नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी अल्दो, दो, इभन दो, इन्स्पाइट अफ, डिस्पाइट को बारेमा कुरा गर्छौं। कसरी युज हुन्छ, के गरी युज हुन्छ सबै कुरा गर्छौं र यसको एक्सरसाइज पनि गर्छौं नेक्स्ट भिडियोमा। दुवै भिडियो राम्रोसँग हेरिदिनु होला। ओके, अब एउटा सिनारियो हेरौं। ओके, लास्ट year Ram and Sita had a holiday by the sea. गएको वर्ष राम र सीताहरू चाहिँ होलिडेमा गएको थिए सी नजिक सीतिर, तर एकदमै पानी परेछ। It rained a lot, but they had a good time. तर पानी परे पनि उनीहरूले रमाइलो गरेछन्, राम्रो क्वालिटी समय बिताएछन्। But they had a good time. अब तपाईले भन्न सक्नुभयो पानी परे पनि उनीहरूले राम्रो समय बिताए भनेर भन्नु पर्यो भनेदेखि के भन्नुहुन्छ त? although it rained a lot, they had a good time. ठीक छ? Although it rained a lot, they had a good time. It rained a lot, तर पनि उनीहरूले राम्रो समय बिताए नि त। हो भनेको पानी परे पनि उनीहरूले राम्रो समय बिताए। अब अल्दो को सट्टा के पनि लेख्न सक्नुहुन्छ in spite of the rain भनौं न, in spite of the rain they had a good time. दुवै भन्नु कुरा एउटै हो। अर्को despite of the rain they had a good time। तपाईले in spite of the rain भन्नुहुन्छ, तल despite the rain मात्रै भन्नुहुन्छ, यसमा अफ लाग्दैन। ठीक छ? अब हामीले although पछाडी है, after although, अब रुल तिर जाउँ। After although we use a subject plus verb। हामीले subject र verb use गर्छौं although पछि। Just an example, although it rained a lot, माथिको example, although it rained a lot, they had a good time। यस्तै गरी I didn't apply for the job, although I had the necessary qualifications। ठीक छ? हाम्रो माथिको रुल के छ? although plus subject plus verb। हेरौँ त तल, although plus subject plus verb। तल I didn't apply for the job, although I had subject plus verb, I had the necessary qualification। मैले जबमा एप्लाई गरिन, मसँग क्षमता थियो हैन, I had necessary qualification, त्यही पनि मैले जबमा एप्लाई गरिन भन्ने कुरा भयो। ठीक छ? अब थोरै एउटा कुरा हेरौँ। म एक्जाम्पलले लेख्छु है त। We went out, although it was raining heavily। We went out although it was raining heavily। We didn't go out because it was raining heavily। ठ्याक्कै उल्टो छ। हेरौँ त, माथि पानी मजाले परिरहेको थियो, त्यही पनि हामी बाहिर गयौं, we went out। तर तल के त, पानी परेको कारणले हामी बाहिर गएनौं। यहाँ त ठीक छ नि त, पानी मजाले परिरहेछ भने तपाई बाहिर जानुहुन्छ त? हुँदैन नि। हो, हामी बाहिर गएनौं किनकि पानी परिरहेको थियो। हामी पानी परे पनि बाहिर गयौं। although we went out although it was raining heavily।
भन्ने कुरा छ। अब यसपछि इन्स्पाइट अथवा डिस्पाइटको कुरा गरौँ। अब आफ्टर इन्स्पाइट अफ अथवा डिस्पाइट माथि हाम्रो अल्दोमा के छ त हेरौँ त, सब्जेक्ट प्लस वर्ब छ। ठिक छ, हामीले यसमा इन्स्पाइट अथवा डिस्पाइटमा वी युज अ नाउन, अ प्रनाउन भनेको दिस, द्याट, वाट, विच यस्तै, और आइएनजी। आफ्टर इन्स्पाइट अफ अथवा डिस्पाइट वी युज अ नाउन, अ प्रनाउन और आइएनजी वर्ब। एक्जाम्पल, in spite of the rain, we had a good time. यस्तै गरी she wasn't well, but in spite of this, हेर्नुस् त, in spite of this she continued working. लास्ट एउटा एक्जाम्पल लेख्छु अनि थोरै डिस्कसन गरौँला यसको। इन स्पाइट अफ वाट, इन स्पाइट अफ वाट आई सेड yesterday, I still love you. I still love you भनेर भनेको छ। ल हेरौँ त माथि, इन स्पाइट अफ द रेन वी ह्याड अ गुड टाइम। माथि हामीले के भनेको छौँ त, इन स्पाइटसँग अ नाउन, अ प्रनाउन और आइएनजी। इन स्पाइट अफ द रेन, ठिक छ, इन स्पाइट अफ द रेन वी ह्याड अ गुड टाइम। सी वाजन्ट वेल, उसलाई सन्चो थिएन, बट इन स्पाइट अफ दिस भनेको के त, सी वाजन्ट वेल हो नि त, हो यहाँनिर प्रनाउन। सी वाजन्ट वेलको चाहिँ यहाँ दिसले चाहिँ रिप्लेस गर्यो। इन स्पाइट अफ दिस सी कन्टिन्युड वर्किङ, बिरामी भए पनि उसले काम गरिराखिन्। इन स्पाइट अफ वाट आई सेड यस्टरडे, हिजो मैले जे भनेको थिएँ त्यसलाई चाहिँ वाटले रिप्लेस गर्यो। आई स्टिल लभ यु, हिजो चाहिँ झगडा भयो होला, के भन्ने होला होइन, माया गर्ने मान्छेलाई हिजो भने, तर मैले हिजो जे भने पनि म तिमीलाई अझै माया गर्छु। कति राम्रो छ होइन। ओके, यहाँनिर सबै भयो, नाउन भयो, प्रनाउन भयो। अब आइएनजीको भएको छैन, आइएनजी पनि गरिहालौँ। आई डिडन्ट, माथिकै एउटा इक्जाम्पल छ त्यसकै, आई डिडन्ट एप्लाई फर द जब in spite of having the necessary qualification. In spite of having the necessary qualifications. In spite of having the job, in spite, मैले इन स्पाइटदेखि नै पढिरहेको छु। आई डिडन्ट एप्लाई फर द जब इन स्पाइट अफ, हाम्रो यो त कुरै छ, इन स्पाइट अफ ह्याभिङ, माथिको आइएनजीको कुरा छ नि त, हामीले माथि अल्दोमा पनि लेखेका छौँ एउटा। हेर्नुहोस् त, आई डिडन्ट एप्लाई फर द जब अल्दो आई ह्याड द नेसेसरी क्वालिफिकेसन। यहाँनिर सब्जेक्ट प्लस वर्ब अल्दोसँग आउँछ भन्ने कुरा गऱ्यो। तल हेरौँ त, आई डिडन्ट एप्लाई फर द जब इन स्पाइट अफ ह्याभिङ नेसेसरी क्वालिफिकेसन्स। ठिक छ, आइएनजीको कुरा पनि आयो। अनि हामीले यहाँ माथि डिस्पाइट पनि लेखेका छौँ। डिस्पाइट र इन्स्पाइट भनेको कुरा एउटै हो। ठिक छ, त्यसको बारेमा पनि लेखौँ न। डिस्पाइट इज सेम एज इन्स्पाइट अफ, लेखौँ न होइन, सजिलो हुन्छ। डिस्पाइट इज द सेम एज इन्स्पाइट अफ है। हामीले अब इन्स्पाइटमा त होइन, इन्स्पाइट अफ भनेर कुरा गर्छौँ होइन, यो नै हो हाम्रो स्ट्रक्चर। तर डिस्पाइटमा हामी अफ युज गर्दैनौँ, विथआउट अफ। ठिक छ, विथआउट अफ। अब एक्जाम्पल नै गरौँ, यहाँ माथिको एक्जाम्पल गरौँ भन्दा नि म सर भन्छु। ओके, सी वाजन्ट वेल बट डिस्पाइट दिस सी कन्टिन्युड वर्किङ। यसलाई इन्स्पाइटको साममा तपाईँले डिस्पाइट दिस सी कन्टिन्युड वर्किङ। In spite of what I said yesterday, I still love you. Despite what I said, yesterday, I still love you. ठिक छ, इन अफ स्पाइट भएछ, माई ब्याड ल। ठिक छ, ओके।
अब यसपछि अर्को होइन we can say अब fact को कुरा गरौँ in spite of the fact अब in spite of the fact that हैन that चाहिँ तपाईले लेखिनु हुन्छ नलेखिनु हुन्छ अथवा despite the fact that अथवा despite the fact यो दुटाको एक्जाम्पल हेरौँ माथिको यही नेसेसरी क्वालिफिकेसन्स कै हेरौँ न I didn't apply for the job के त भन्दाखेरि in spite of the fact I had the necessary qualification भनेको छ ठीक छ I didn't apply for the job in spite of the fact I had the necessary qualification अर्को के पनि हुन्छ I didn't apply for the job despite the fact I had the necessary qualification तपाईले यहाँ that पनि लेख्न सक्नुहुन्छ है यो दुवैमा that कता गयो ल कहिलेकाहीँ क्र्यास हुन्छ है हामी कहाँ थियौं यहाँ थियौं ओके अनि तपाईले that पनि लेख्न सक्नुहुन्छ जस्तै I didn't apply for the job in spite of the fact that I had necessary qualification that थप्न पनि सक्नुहुन्छ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ I didn't apply for the job despite the fact that I had necessary qualification अथवा simply I didn't apply for the job despite the fact that नलेखिकन I had the necessary qualification ठीक छ अब माथि हामीले अल्दो र बिकज को त यति गर्यौं हैन अब एकचोटी अल्दो र इन्स्पाइट र बिकज को पनि गरौँ न हैन ओके we went out in spite of the rain अथवा we went out अब in spite of को ठाउँमा despite the rain लेख्न सक्यौं अब because गरौँ न we didn't go out because of the rain ठीक छ केही छैन माथि although को कुरा जस्तै हो माथि we went out although it was raining नै थियो हैन ओके we went out in spite of the rain पानी परे पनि हामी गयौं we went out despite the rain पानी परे पनि हामी बाहिर गयौं we didn't go out हामी बाहिर गएनौं किनकि पानी परिरहेको थियो ठ्याक्क माथि चाहिँ उल्टो हैन अब जेले चाहिँ तपाईलाई बाहिर जान रोकिराको छ त्यसले रोके पनि तपाई बाहिर जानु भयो मैले त्यो काम त्यो चाहिँ गर्न नहुने वातावरण भए पनि मैले गरे ओके तर तल त के त we didn't go out because of the rain पानी परिरहेको कारणले हामी बाहिर गएनौं सिम्पल छ है ओके अब थोरै कुरा गरौँ कम्पेयरै गर्दै जाउँ न हैन ओके although यो चाहिँ although र in spite of र despite of को कम्पेरिजन है त in spite of or despite को मात्रै कम्पेरिजन ओके मैले एउटा एक्जाम्पल लेखेँ although the traffic was bad we arrived on time यस्तै गरी in spite of the traffic we arrived on time हेर्नुस् त although the traffic was bad हामीले माथि के भनेको छ त although सँग जहिले पनि subject plus verb को कुरा गरेका छौं तल in spite of the traffic के त in spite सँग कि त noun आउँछ कि त pronoun आउँछ कि त ing आउँछ in spite of the traffic we arrived on time अब यसमा in spite of the traffic was bad we arrived on time हैन ट्राफिकले गर्दा हामी ढिला आयौं माथि चाहिँ ट्राफिक नराम्रो भएको कारणले हामी ढिला आयौं हैन कुरा एउटै हो थोरै यो स्ट्रक्चर तपाईले बुझ्नु पर्यो अब यस्तै गरी अर्को एउटा एक्जाम्पल पनि हेरिहालौं I couldn't sleep
है अल्दो अब अल्दो पछि जहिले पनि के सब्जेक्ट प्लस वर्ब अल्दो आई वाज भेरी टायर्ड म एकदमै थकित भए पनि म सुत्न सकिनँ आई वाज भेरी टायर्ड okay I couldn't sleep despite being very tired ठीक छ ing है अब दो हामीले टपिकमा के लेखेका थियौँ दोको कुरा पनि गरौँ भनेर भनेका थियौँ जस्तो लागेको थियो ओके अल्दो दो इभन दो इन स्पाइट अफ र स्पाइट ओके दोको कुरा गरौँ अब दो इज इक्वल्स टु अल्दो केही कुरा गर्नु पर्दैन दो इज इक्वल्स टु अल्दो माथिको एउटा हामीले एकदम पपुलर हाम्रो एक्जाम्पल भइसक्यो यो आई डिडन्ट एप्लाई फर द जब अल्दो आई ह्याड द नेसेसरी क्वालिफिकेसन थियो अब अल्दो कथामा दो आई डिडन्ट एप्लाई फर द जब दो I had the necessary qualification. I had the necessary qualification. है ओके हामीले स्पोकन इङ्ग्लिसमा हामी we often use though at end of the sentence. In spoken English बोल्दाखेरि बोलीचालीमा in spoken English we often use though at the end of the sentence प्राय भन्ने कुरा छ अब एक्जाम्पल हेरौँ द हाउस isn't so nice I like the garden though घर चाहिँ राम्रो छैन तर मलाई गार्डन चाहिँ मन पर्यो I like the garden though यो भनेको the house isn't so nice but I like the garden भनेर भनेको हो नि त हैन यसमा चाहिँ I like the garden though मलाई यो मन नपर्यो नि यो चाहिँ मन पर्यो भनेर भनिएको छ यस्तै गरी I see them every day I have never spoken to them though मैले उनीहरूलाई देखेको छु तर अहिलेसम्म बोलेको छैन I have never spoken to them though but I have never spoken to them भनेर भन्यो ठीक छ अब इभन दो को कुरा गरौँ इभन दो पनि केही छैन इभन दो इज इक्वल्स टु अल्दो ठीक छ इभन दो इज सिमिलर टु अल्दो तर इभन मात्रै हैन हामीले योभन्दा अगाडिको भिडियोमा इभनको कुरा पनि गरेका छौँ त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ इभनको मात्रै इभन र त्यसको चाहिँ एक्सरसाइज गरेका छौँ तपाईले हेर्न सक्नुहुन्छ इभन दो इज सिमिलर टु अल्दो even though I was really tired I couldn't sleep अब यो इभन दोमा पनि सब्जेक्ट प्लस वर्ब चाहिँ आउनै पर्छ है हामीले ठ्याक्कै इभनको एउटा भिडियोमा गरेका छौँ त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यसमा हामीले इभन दो इभन इफ इभन वेनमा सब्जेक्ट प्लस वर्ब सँग आउँछ है भन्ने कुरा गरेका छौँ यहाँनिर पनि इभन दो आई वाज रियली टायर्ड आई कुडन्ट स्लीप अथवा हाम्रो एकदमै पपुलर एक्जाम्पल कुन आई डिडन्ट एप्लाई फर द जब दो आई ह्याड द नेसेसरी क्वालिफिकेसन को अब इभन दो लगाऊँ त इभन दो आई ह्याड द नेसेसरी क्वालिफिकेसन्स आई डिडन्ट एप्लाई फर द जब हो यसरी तपाईँले गर्न सक्नुहुन्छ है ल यति भन्दै यो भिडियो मैले यहीँ सकाएँ अब थोरै कुराहरू छ अब यसको एक्सरसाइज हामी गर्छौँ त्यो भिडियो पनि हेर्नु होला र यहाँनिर पढेको रुलको चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने त त्यो एक्सरसाइजमा थाहा हुन्छ नि हैन सो त्यो भिडियो हेर्नुभयो भने एकदमै तपाईलाई मद्दत मिल्छ त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय किप लर्निङ जय चन्द्र सूर्य पीस